ज्ञानेन्द्र सरकारसँग पो अलिअलि मलाई त्यो रिस उठेको थियो, चुनाव हारेको थिएँ, त्यो भएर पो मैले चाहिँ नि यो कुराहरू गरेको त। राप्रपा नेपालमा भएको राजसंस्था र चाहिँ नि हिन्दूप्रति आस्था राख्ने साथीहरूलाई पनि कतिलाई अहिले पनि गुमराहमा पारिरहनु भएको छ, त्यहाँ भएका साथीहरूलाई। त्यो गुमराहमा पार्ने व्यक्ति चाहिँ नि यी व्यक्तिको चरित्र यो चाहिँ नि यो है, उदाङ्ग चाहिँ नि, मैले अन्यथा अरू कुराको चरित्र भन्न खोजेको होइन। राजनीतिक चरित्रमा चाहिँ नि उहाँले चाहिँ नि आजसम्म चाहिँ नि के कुरा चाहिँ नि गर्नुभएको छ, होइन भने पनि चाहिँ नि उहाँले यही कुरालाई चाहिँ नि खेती बनाएर चाहिँ नि यसैलाई दुनीदेखि बाहेक अरू कुरा के गरेको छ। कमल थापाको राजा र धर्मलाई ल्याउने चाहनै होइन, राजा र धर्म आयो भने त कमल थापाको त राजनीतिक त समाप्त भयो, कमाई खाने भाँडो सिद्धियो। त्यो नाममा कहिले पनि नआओस्, त्यो नाममा कहिले पनि नआओस्, त्यो नामबाट राजनीति गरिरहन पाऊ र चाहिँ उप प्रधानमन्त्री हुन पाऊ, मन्त्री हुन पाऊ भन्ने उहाँको चाहना हो। भने सुनको अन्डा दिने कुखुरा जस्तो बनाएर राष्ट्र र हिन्दू राष्ट्र कमल थापाले भने तपाईँको आरोप हो। राजा जिन्दाबाद, धर्म जिन्दाबाद, अनि त्यस पछाडि गएर चाहिँ नि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने, अनि कोर्टमा चाहिँ नि पुगिसकेपछि चाहिँ नि फेरि चाहिँ नि सुप्रिम कोर्टमा पुगिसकेपछि चाहिँ नि राजा हामीलाई चाहिँदैन, धर्म हामीलाई चाहिँदैन, हामीले त मागेको के हो त भनेर भन्दा कमल थापा पहिलाको राजालाई फेरि बेच्न पर्यो, धर्मलाई फेरि बेच्न पर्यो भनेर फेरि निर्वाचन आयोगमा माग्न गएपछि तपाईँ दुई वर्ष पछाडि तपाईँलाई पनि अदालतले एउटा सीमा तोकेको हुन्छ, त्यो तोक सीमाभन्दा बाहिर गएर अदालतले पनि दिन सक्छ। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा पनि एउटा विशेष अङ्कका साथ उपस्थित भएका छौँ। आजको चुरो कुरोमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा नाम र स्वामित्व कसको हुने भन्ने विवाद चल्दै आइरहेको बेला फेरि चिन्हको विवाद बल्झिएपछि जुन विवाद उच्च अदालतदेखि सर्वोच्च अदालतसम्म पुगेको छ, उच्च अदालतमा पार्टी कसको आधिकारिक हो भनेर विवाद छिनोफानो गर्नका लागि मुद्दा चलिरहेको छ भने सर्वोच्च अदालतमा कमल थापाले गाई चिन्ह निर्वाचन आयोगबाट नपाइसकेपछि सर्वोच्चको ढोका ढकढक्याएका छन्। र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको अपनत्व र ओनरसिप लिएका राष्ट्रिय अध्यक्ष प्रदीप विक्रम राणाले कमल थापाले कुनै पनि हालतमा गाई चिन्ह पाउनु हुँदैन, राप्रपा नेपालको गोरु चिन्ह छँदैछ, कमल थापाले राप्रपा नेपाल हडपेका हुन्, उनले हामीले बनाएको घरमा यस्तो झ्याल ढोका हुनुपर्छ भनेर घर हडप्न आएका छन्, त्यसकारण कमल थापाले गाई चिन्ह त परैको कुरा हो, राप्रपा नेपाल पनि पाउनुहुन्न भनेर जिकिर गर्दै आएका छन्। अब के हुन्छ, सर्वोच्चमा मुद्दा छ गाई चिन्हको विषयमा, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको समेत ध्यानाकर्षण भइसकेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डामा गाई चिन्ह छ तर कमल थापाले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका नाममा गाई चुनाव चिन्ह मागेपछि यो विवाद छन् उत्कर्षमा पुगेको छ। अब के हुन्छ, कसो हुन्छ, के भइरहेको छ, यी यावत विषयमा जान्नका लागि आजको चुरो कुरोमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका राष्ट्रिय अध्यक्ष प्रदीप विक्रम राणा हुनुहुन्छ। हामी प्रदीप विक्रम राणासँग यी यावत विषयमा जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोमा राप्रपा नेपालका अध्यक्ष प्रदीप विक्रम राणालाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हस्, धन्यवाद छ यहाँलाई। के भइरहेछ, तपाईँहरूको नाम कसको, पार्टी कसको भन्नेमा एकातिर हानथाप चलिरहेको, उच्च अदालतमा मुद्दा छँदै थियो, त्यसमाथि फेरि गाई चिन्ह राख्ने कि गोरु चिन्ह राख्ने कि तीर चिन्ह राख्ने भन्ने अर्को चुनाव चिन्हले गर्दा अर्को विवाद बल्झेको छ। यो पार्टीको नामकै बारेमा कुरा क्लियर नभएर चिन्हमा किन विवाद पर्यो, कहाँ पुग्यो तपाईँहरूको विवाद, के भइरहेछ, कमल थापाको दाबी किन गलत मानिरहनु भएको छ तपाईँहरूले, मैले यहाँबाट सुरु गरेँ। धन्यवाद छ यहाँलाई। यो सर्वप्रथम त यो कुरा के छ भने यो चुनाव चिन्हको कुरा भन्दा पनि सर्वप्रथम यसमा पार्टीमै विवाद छ। पार्टीमा विवाद भएर चाहिँ नि जुन त्यसको चाहिँ नि हामीहरूले निर्वाचन आयोगमा उच्च अदालतमा हामीले ती विषयहरूमा चाहिँ नि अहिले कमल थापाज्यू आउनु भएर होइन, कमल थापा आउनुभन्दा अगाडि नै पार्टीकै विषयमा विवाद भएर लाक्पा तामाङले मनमानी ढङ्गले चाहिँ नि एकतर्फी रूपले चाहिँ नि 10-20 जना बसेर चाहिँ नि महाधिवेशनको नाटक जुन मञ्चन गरियो त्यो महाधिवेशन गर्नको लागि पनि तपाईँलाई इकाइ कमिटीको चाहिँ नि निर्वाचन हुनु पऱ्यो, क्षेत्रीय कमिटीको निर्वाचन हुनु पऱ्यो, त्यसै गरेर चाहिँ नि जिल्लाको हुनु पऱ्यो, यावत तरिकाले हुँदै गइसकेपछि प्रतिनिधि पार्षदहरू चुनिएर आइसकेपछि मात्रै महाधिवेशन भन्ने कुरा चाहिँ नि तपाईँको चाहिँ नि सम्पन्न हुन्छ। त्यो महाधिवेशनमा चाहिँ नि को को उठ्ने को नउठ्ने भन्ने कुरालाई, त्यसमा उठिसकेको व्यक्तिले कसले जित्यो कसले हार
त्यस पछाडि त्यसको आधिकारिकताको लागि मात्रै चाहिँ नि निर्वाचन आयोगले फलानुले चाहिँ नि यसबाट चाहिँ यसरी विजय प्राप्त गरेर आएको भन्नेमा लाक्पा तामाङले चाहिँ नि एउटा चाहिँ नि रेस्टुरेन्टमा बसेर पार्टीको जस्तो कुरालाई चाहिँ नि एउटा रेस्टुरेन्टमा बसेर महाधिवेशन सम्पन्न भयो भनेर त्यो नाटक जुन मञ्चन गर्नुभयो त्यसमा पनि कोही मान्छे विदेशमा भएका, कोही मान्छे चाहिँ नि थुनामा परेका, कोही मान्छे चाहिँ नि सो समयमा उपस्थितै नभएका केन्द्रीय पदाधिकारी भनेर चाहिँ उहाँले फेक कुराहरू चाहिँ जसरी निर्वाचन आयोगमा चाहिँ पठाउनु भयो त्यो विषयमा असहमति राखेर होइन है यो पार्टीमा त लाक्पा तामाङ विक्रम बम मल्ल बिचमा चाहिँ नि हामीमा चाहिँ नि एउटा एग्रिमेन्ट भएको छ 2078 साल 1 महिना 9 गते जुन एग्रिमेन्ट सहमति भएछ ल अफ कन्ट्राक्टमा भएका कुराहरू ती हामीले चाहिँ नि त्यसमा राखेर चाहिँ नि 4 वर्षसम्म चाहिँ नि बुधा नम्बर 5 लेखेको 4 वर्षसम्म चाहिँ नि हामी महाधिवेशन लगायत कुनै पनि कुराहरू नगर्ने भनिसकेपछि त्यो गरेको एग्रिमेन्टलाई काटेर लाक्पा तामाङ कसरी अगाडि बढ्न सक्नुहुन्छ उहाँ पनि सक्नुहुन्न अब लाक्पा तामाङै अगाडि बढ्न सक्नुहुन्न भने कमल थापाले यो पार्टी मेरो यो पार्टी मैले पाएँ यसमा चुनाव चिन्ह यो हुनुपर्छ यावत कुराहरू उहाँको गलत चाहिने यो कुरामा छ विधेयक विधानबाट आयो भने भोलि साधारण सदस्य त्यसमा पनि त्यो साधारण सदस्यले पनि पार्टीमा बसेर त्यसको चाहिँ नि सक्रिय सदस्य लिनको लागि पनि एउटा क्राइटेरिया तोकिएको छ विधानमा त्यो क्राइटेरिया चाहिँ नि पार गरेर चाहिँ कमल थापा आउनुभयो भने हामीले बल्ल उहाँलाई चाहिँ नि त्यहाँ चाहिँ नि लिने कुरा आउँछ होइन भनेपछि उहाँ ढोका हुँदा हुँदै झ्यालबाट छिर्न खोज्नु भएको छ भन्नु खोज्नुभयो एकदमै हेर्नुहोस् न यो कुरा त किन भन्दाखेरि उहाँ चाहिँ नि राप्रपाको महाधिवेशनमा चाहिँ नि नराम्रोसँग पराजित हुनुभयो राजेन्द्र लिङ्गदेनसँग उहाँ रन्थन लिनुभयो रन्थनिएको बेलामा चाहिँ उहाँले राजाको पिएले मलाई चुनाव हराए राजाले हराए म त कहीँ यो राजेन्द्र लिङ्गदेन नातिसँग हारेको हुँ र यो फुच्चेसँग यसलाई त मैले बनाएको हो नि म त योसँग हार्ने नै होइन नि उहाँको हेर्नु है उहाँको त्यो यस्तो हैकमवादी शैली छ कि मान्छेलाई मान्छे देख्नुहुन्न तर प्रतिनिधि पार्षदहरूले चाहिँ नि जुन राजसंस्था र हिन्दूप्रति आस्था राख्ने थिए उहाँहरूले कमल थापालाई देखाइदिनु भयो हेर्नुहोस् है तपाईँ मात्रै केही पनि होइन राप्रपा भन्ने पर्यावाची शब्द तपाईँको लागि मात्रै तपाईँ मात्रै होइन जहाँ गाई त्यहाँ कमल थापा जहाँ कमल थापा त्यहाँ गाई भन्ने यो होइन है तपाईँ जस्तो मान्छेलाई पनि हामीले हराउन सक्छौँ किनभने हिजो तपाईँले राजसंस्थाको चाहिँ 2062 चाहिँ त्यो मुद्दाहरूलाई चाहिँ उठाएर लिएर आएर चाहिँ गर्नुभएकोमा तपाईँको दुःखलाई हामीले मान्छौँ तपाईँले राम्रो गरेको हो तर तपाईँले त्यो राम्रो गरेर आएको कुरालाई आधार बिक्री वितरण गर्नुभयो अब तपाईँलाई हामी कसरी अध्यक्ष मान्न सक्छौँ भनेर यो चाहिँ 14 अञ्चल 77 जिल्लाका चाहिँ प्रतिनिधि पार्षद साथीहरूले भोट हालेको नि यो कुनै किनेर लिएर आएको मान्छेले त भोट हालेको होइन तर जे भए पनि एउटा व्यक्तित्व त हो नि राजनीतिक व्यक्तित्व त हो नि कमल कमल थापालाई राजनीतिक व्यक्ति होइन भनेर हामीले उहाँले आफ्नो सिद्धान्त पोली खानुभयो होला आफ्नो विचारलाई उहाँले फाल्नुभयो होला त्याग्नुभयो होला तर उहाँको राजनीतिलाई नखानु त सकिँदैन नि प्रदीप विक्रम राणा होइन यहाँले एकदम ठिक भन्नुभयो कमल थापाको राजनीतिकलाई हामीले नकारेको होइन त्यो जनताले नकारेको तपाईँ यसरी विचार गर्नुहोस् किन भन्दाखेरि जनताले मकवानपुरबाट उहाँलाई चाहिँ इलेक्सनमा उठ्दाखेरि अहिले हालै सम्पन्न स्थानीय निर्वाचनको कुरालाई लिएर हेर्नुहोस् उहाँसँगै भएको दिवक बहादुर सिंह राप्रपामा हुँदा झन्डै 21,000 मत लिएर आएर चाहिँ नि हार्नुभयो पराजित हुनुभयो त्यही पनि तर पनि उहाँको मत त राम्रो आयो नि त तर अब त्यही कमल थापाले उठाएका मानिसहरूको चाहिँ नि नगर्ने रूपमा नामै सुनिँदैन त्यही भएर उहाँ गाईप्रति आकर्षित हुनुभयो फेरि पहिला एकपटक उहाँले 70 जुन गाईको नाममा भ्रमलुट गर्नुभयो तपाईँहरूको भाषामा भन्ने हो भने 25-26 सांसदमा किनबेच गरेर करोडौँ रुपियाँ कमाउनु हो भनेर तपाईँहरूले आरोप लगाइरहनु भएको छ अब फेरि उहाँलाई मेरो बाउले घिउ खाएका थिए म पनि हात सुँगेर भात खान्छु भने जस्तो गर्न थाल्नुभयो भने तपाईँहरूले झस्का लाग्यो चस्का लाग्यो के भएको खासमा हुन दिनुहोस् न त गाई चिन्ह कमाउनु सर्वप्रथम गाई चिन्हको विषयलाई पनि म यहाँलाई के प्रश्न पार्न चाहन्छु भने त्यो गाई भनेको सिम्बल के हो त भन्दाखेरि हिन्दूको सिम्बलको हिसाबले हिन्दूको त्यो चाहिँ नि सेन्टिमेन्टलाई चाहिँ लिनको लागि चाहिँ नि कमल थापाले चाहिँ नि हिजो 25 प्राप्त गरेका थिएँ गाईको नामबाट आएर आज पनि म त्यो 25 चाहिँ 30 बनाउन सक्छु कि म अब यो राजेन्द्र लिङ्गदेनसँग नभएर बाहिर बसेर यो कुराहरूमा सक्छु कि भनेर कमल थापा भन्ने मान्छे यस्तो हो कि न उहाँ राजालाई चाहनुहुन्छ न उहाँ हिन्दूलाई चाहनुहुन्छ राजा र हिन्दूलाई उहाँले पहिलादेखि नै चाहेको होइन यदि पहिलादेखि चाहेको भए कमल थापाले त्यो विषयलाई त्यो कामहरूलाई चाहिँ अगाडि बढाउनुहुन्थ्यो कमल थापाको चाहिँ हिन्दू र राजसंस्थाप्रति चाहिँ उहाँको चाहनै छैन उहाँले यो के को फन्डाको लागि हो त भन्दाखेरि राजनीति गर्नलाई पनि त तपाईँलाई एउटा एजेन्डा त चाहियो त्यो एजेन्डा के हो त भन्दाखेरि राजसंस्था र हिन्दू हो कमल थापाको तपाईँले त्योभन्दा अगा अरू कुरा कमल थापाले केही देखाउन सक्नुभएको देख्नु भएको छ ल मलाई कमल थापाले भनिदिनुहोस्
मैले यो राजा र हिन्दूदेखि बाहेकको मुद्दा लिएर मैले यो यो काम गरेँ, मैले यहाँ यहाँ छलाङ मारेँ, यो यो कुराले चाहिँ जनतालाई प्रत्यक्ष चाहिँ नि फाइदा भयो भनेर उहाँले भन्न सक्नुहुन्छ? उहाँ त यो खालि एउटा राजनीतिक फन्डा, उहाँलाई चाहिँ के चाहियो त भन्दाखेरि राजनीतिक मुद्दा चाहियो। राजनीतिक मुद्दा के त भन्दाखेरि हिन्दू पनि ठिक छ, राजा पनि ठिक छ, राजालाई जनताले मानेका छन्, हिन्दूप्रति आकर्षण छ, हिन्दूप्रति आकर्षित छ। 81% हिन्दूहरू भएको ठाउँ, ओमकारभित्र रहेका 94% चाहिने कि दाजुभाइहरूलाई चाहिँ नि सबैलाई ललाउने फकाउने र झुक्काउने काममा कति दिन चाहिँ नि झुक्काएर सकिन्छ? आज 15 वर्ष पछाडि आएर चाहिँ नि मैले त राजा बोकेको गलत रहेछ भनेपछि कमल थापा कतिका फटा रहेछन् भन्ने कुरा त जनताले त आज त तर पछिल्लो केही दिन यता कमल थापाको फेरि राजाप्रति अलिकति लगाव बढेको देखिरहेछ है। उहाँको हाउभाउ, उहाँको बोलीचालीमा अलिकति लचकता देखिन्छ है। के गर्न खोज्नु भएको? अब यसो नि त, मुद्दा मैले यहाँलाई भनिनँ, मुद्दा छैन, मुद्दा नभइसकेपछि अब यो राजादेखि बाहेक उहाँसँग अरू मुद्दा छैन। राजालाई लियो भने त राजाको भोट त अझ पनि छ, किनभने चुनावमा जित्न सकिने भयो। बिचमा रिसले यहाँले यहाँले इङ्गित गरेको कुरा मैले बुझेको छु। उहाँ यहाँले चाहिँ नि राजाको कोही कुराहरू उठाउनु भयो। उहाँले भनेको अस्ति अगाडि चाहिँ नि होटल येलो फागडामा भएको कार्यक्रममा चाहिँ नि दिलविकास राज भण्डारीजी, हाम्रो दमन बस्नेतजी, दिलविकासजी, दिलनाथ गिरीजी, केशवराज श्रेष्ठजी, उहाँहरू चारजना चाहिँ त्यो पार्टीमा प्रवेश गर्ने क्रममा चाहिँ नि उहाँहरूले चाहिँ नि त्यो एजेन्डा चाहिँ नि हामीलाई त राजा पनि चाहिन्छ है, हिन्दू पनि चाहिन्छ, हामी तपाईँको पार्टीमा आउँदाखेरि भन्ने ती साथीहरूको पनि मनमा भएका कुराहरू चाहिँ त्यहाँ राख्दाखेरि कमल थापाले त्यही कुरालाई चाहिँ के व्यक्त गर्नुभयो भने त अधिकांश पार्टीका प्रतिनिधि पार्षद साथीहरूको र केन्द्रीय कमिटीको र उच्च स्तरीय कार्य सम्पादन समितिको पनि यदि इच्छा त्यही भएर आयो भने म कमल थापाले पनि अब राजा मान्छु। अब उहाँलाई के भयो भने नि हिजो राजालाई गाली त गरेँ, अब तुरुन्तै म राजावादी हुँ भन्नलाई पनि गाह्रो भयो। अब बिस्तारै यही साथीहरू मार्फतबाट घुमाएर भनेर लिएर आएर चाहिँ नि म त राजावादी नै हुने, मैले पृथ्वी नारायण शाहको त फोटो कहाँ छोडेको छु र आजसम्म। ज्ञानेन्द्र सरकारसँग पो अलिअलि मलाई त्यो रिस उठेको थियो, चुनाव हारेको थिएँ, त्यो भएर पो मैले चाहिँ नि यो कुराहरू गरेको त। भने कमल थापाको राजनीति त कसरी बुझ्ने त, कुनै समय लोकेन्द्र बहादुर चन्दले उपमा दिनुभएको मुसा प्रवृत्ति र कमल थापाको अहिलेको प्रवृत्तिमा कुनै भिन्नतै देखिनँ त, त्यो 30-31 वर्ष अगाडिको कुरा र अहिलेको कुरामा। मैले यहाँलाई भनिनँ, उहाँको चाहना 2062 सालमा जुन पार्टी स्थापना भएर आएको बेलामा जुन एजेन्डा लिएर आएको छ हिन्दू र राजाको, त्यो लिगबाट अहिले नचोड्ने हो भने कमल थापा आजको प्राइम मिनिस्टर लेखेर राख्नुहोस्। जनताले चाहेको थियो, तर कमल थापाले त्यो ट्र्याकलाई छोड्नु भयो, त्यो लिगलाई छोड्नु भयो। त्यो लिग छोड्नुपर्ने बाध्यता के थियो? होइन, त्यो बाध्यताको कुराहरू अब उहाँले चाहिँ नि विभिन्न चाहिँ नि अब युरोपियन युनियन होला, म अब यही नै भनेर भन्नलाई पनि मलाई पनि अलिक गाह्रो छ। हेर्नुहोस्, अब उहाँले विभिन्न ठाउँहरूबाट विभिन्नबाट चाहिँ परिचालित उहाँ कहाँबाट थियो, त्यो परिचालित भएको ठाउँको दबाबमा उहाँले चाहिँ ती कुराहरूलाई चाहिँ राष्ट्र संस्थालाई चाहिँ म छोड्छु, हिन्दूलाई चाहिँ म बोक्छु। तपाईँ मित्र राष्ट्रको कुरा हेर्नुहोस् है, मित्र राष्ट्रमा चाहिँ नि हिन्दूलाई चाहिँ अगाडि बढाउने तर अरू कुरालाई चाहिँ अगाडि नबढाउने, तर त्यहाँ पनि त्यही सङ्गठनले पनि तपाईँ दुईतिहाईको आजको बिजेपीको सरकार छ, हेर्नुहोस् 300 सायद कति नम्बरको धारा हो त्यो 327 कश्मीरको त्यो मुद्दालाई लिएर त्यो कुरालाई चाहिँ नि त्यहाँबाट चाहिँ नि हटायो। तपाईँले इङ्गित गरेको सङ्गठन भनेको आरएसएस हो, कमल थापा त्यहाँबाट प्रभावित हो। हेर्नुहोस्, यो उहाँ त्यहीँबाट अहिले प्रभावित भएर चलिरहनु भएको छ, किनभने त्यो उहाँलाई फन्डिङ पनि छ, सहयोग पनि छ। अब त्यो कुरालाई म यहाँलाई एउटा कुरा भन्छु, जस्तो त्यो धारालाई चाहिँ नि हटाएर आज बिजेपीले चाहने हो भने के इन्डियामा चाहिँ नि हिन्दू राष्ट्र कायम गर्न सक्दैन? सक्छ कि सक्दैन? सक्छ, तर किन गरिरहेको छैन? हो, अब यो त्यो यदि जुन मुद्दा छ मसला छ, मैले अघि पनि भने त्यो मुद्दा मसला सबै सिद्धियो भने बिजेपीले पनि राजनीति गर्ने के को लागि, कुन कुराको लागि? तपाईँ योगीजीलाई हेर्नुहोस्, धर्मको देखि बाहेक अरू कुरै छैन उहाँको पनि। तपाईँ मोदीजीको कुरा हेर्नुहोस्, अमित शाहको कुरा हेर्नुहोस्, त्यो उहाँहरूको चाहिँ नि बिजेपीको अध्यक्षको कुराहरू, जेपी नड्डाको कुराहरू हेर्नुहोस्, उहाँहरूले चाहिँ नि यो इस्युलाई उठाइसकेपछि त्यो पार्टीलाई मात्रै फाइदा हुने कुराहरू, राष्ट्रलाई फाइदा हुने कुरा गर्नु पऱ्यो। किनभने त्यसैको सिको गरेर कमल थापाले चाहिँ नि यहाँ चाहिँ नि खालि यो राजा र धर्मलाई चाहिँ नि एउटा राजनीति गर्ने खेतीको रूपमा मात्रै प्रयोग भइरहेछ। जनताले बुझ्ने बेला भएन, अब कमल थापाले गाई बोकुन्, रापरपा नेपाल बोकुन्, राजा बोकुन्, हिन्दू राष्ट्र बोकुन्,
जनता ने नबोके कमल थापा नबोके पछि त उनी त साइज में होला नि त जनताले साइज में तो ल्याइ सके नि अब कति जोडी त्यसमा के को चिन्ता त तपाईलाई के को चिन्ता होइन होइन कमल थापाले गाई पाउन अथवा राप्रपा नेपाल मलाई चिन्ता के छ भने राप्रपा नेपालमा भएको राजसत्ता र चाहिँ नि हिन्दू प्रति आस्था राख्ने साथीहरुलाई पनि कतिलाई अहिले पनि गुमराहमा पारिरहनु भएको छ त्यहाँ भएका साथीहरुलाई त्यो गुमराहमा पार्ने व्यक्ति चाहिँ नि यी व्यक्तिको चरित्र यो चाहिँ नि यो है उदाहरण चाहिँ नि मैले अन्यथा अरु कुराको चरित्र भन्न खोजेको होइन राजनीतिक चरित्रमा चाहिँ नि उहाँले चाहिँ नि आजसम्म चाहिँ नि के कुरा चाहिँ नि गर्नुभएको छ होइन भने पनि चाहिँ नि उहाँले यही कुरालाई चाहिँ नि खेती बनाएर चाहिँ नि यसैलाई दुनीदेखि बाहेक अरु कुरा के गरेको छ यो गाईलाई चाहिँ जहिले पनि उहाँले कुनै समय रापरमा नेपाल भन्ने ब्रान्ड बनाउने त कमल थापा हो नि अहिले तपाईहरुले दर्ता गरेको नाम उनी कसरी कुरा गर्नुहुन्छ हैन ब्रान्ड बनाएको त होइन उमेश जीलाई म कमल थापाले मात्र बनाएको ब्रान्ड होइन नि यो कमल थापाले चाहिँ नि यो बनाएको ब्रान्ड भएको भए राजाको नामको लिएको भोट धर्मको नाममा लिएको भोट के कमल थापा चाहिँ नि जोगी भेष धारण गरेर धर्मको लागि प्रचार प्रसार गरेर काका के चाहिँ नि गर्नुभयो र राजसत्ताको लागि के गर्नुभयो कमल थापाले के गर्नुभएको छ तपाईं मलाई यति भन्दिनुस् न उहाँको सारा देश गणतन्त्रमय हुँदा शिरमा कफन बाँधेर जीवन र मृत्युको प्रवाह नगरेर सडकमा राजसत्ता भन्ने कमल थापा होइन 65 63 पछि हो यहाँलाई यही कुरामा प्रश्नमा म के भन्छु भने कांग्रेसले बीपीको सिद्धान्त एमालेले साम्यवादको कुरालाई लिएर कम्युनिस्ट विचारधारा भएका साथीहरु विभिन्न दलले विभिन्न कुराहरु लिएर गएपछि कमल थापासँग एजेन्डा के त राजनीति गर्ने एजेन्डा के मलाई कमल थापाले भन्दिनुस् न कमल थापासँग केही एजेन्डा छ पनि मलाई भन्नु पर्यो होइन भने त कमल थापासँग त एजेन्डै छैन ए यो उनको धुर्त्याइ थियो यो धुर्त्याइ हो मैले अघिले पनि तपाईलाई भने कमल थापाको राजा र धर्मलाई ल्याउने चाहनै होइन राजा र धर्म आयो भने त कमल थापाको त राजनीति त समाप्त भयो कमै खानी भाँडो सिद्धियो त्यो नाममा कहिले पनि नआओस् त्यो नाममा कहिले पनि नआओस् त्यो नामबाट राजनीति गरिरहन पाऊ र चाहिँ नि उपप्रधानमन्त्री हुन पाऊ मन्त्री हुन पाऊ भन्ने उहाँको चाहना हो भने सुनको अन्डा दिने कुखुरा जस्तो बनाएर संस्था र हिन्दू राष्ट्रमा कमल थापाले भन्ने तपाईँको आरोप हो यस एकदमै सुन्नुहोस् योभन्दा अगाडिको निर्वाचनमा संसदीय निर्वाचनमा पार्टी राप्रपाले चाहिँ नि देशैभरबाट चुनाव लडाउनु पर्ने ठाउँमा पाँच ठाउँबाट चाहिँ नि तपाईँ चुनाव लड्ने जम्मा राप्रपा पार्टी त्यो पार्टी हो राजा र धर्मको नाममा खोलेको पार्टी भनेको हो त्यसले के पाँचजना मात्रै उम्मेदवारी दिन सक्छ चारजनाले चाहिँ नि नेपाली कङ्ग्रेससँग सहकार्य गरेर एकजना यही राजेन्द्र लिङ्गेन अहिले जो राप्रपामा हुनुहुन्छ उहाँलाई चाहिँ नि कम्युनिस्टसँग चाहिँ नि त्यहाँ चाहिँ साँठगाँठ गरेर चाहिँ नि उहाँ कम्युनिस्टसँग साँठगाँठ गरेको जित्यो चारजना हार्नुभयो अब के राप्रपाको त्यही एकजना मात्रै जित्ने क्यान्डिडेट हो त राप्रपामा अरू हस्ती भएका मानिसहरू छैनन् जिन्दगी आफ्नो व्यतीत गरेर आज कमल थापाभन्दा पुरानो कमल थापा र म त सँगै हो हामीभन्दा पुरानो त्यहाँ राजनीति गर्ने तर तपाईँलाई कमल थापासँग तुलना गर्नै मिल्दैन भनेर उहाँका कानुनविदहरू भन्नुहुन्छ होइन कमल थापासँग तपाईँको राजनीतिको कहीँ कतै तुलना हुँदैन अरे ठिक छ त मेरो कसरी तुलना हुन्छ त म त्यो लिगै छोड्दिनँ राजा र धर्मको लिग म छोड्दिनँ कमल थापा त राजाको लिग त छोडिसक्नु भयो तपाईँहरूको माझ पनि यो सञ्चार माध्यममा पनि त बोलिसक्नु भयो अब त्यस्तोको पछाडि लागेर फेरि चाहिँ त्यस्ता कानुन व्यवसाय तपाईँले जसलाई इङ्गित गर्नुभएको छ म नाम भन्ने चाहदिनँ जसले त्यसरी भन्यो भन्नुभयो उहाँले पनि सोच्नुपर्छ सडकमा आउँदाखेरि राजा जिन्दाबाद धर्म जिन्दाबाद अनि त्यस पछाडि गएर चाहिँ नि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने अनि कोर्टमा चाहिँ नि पुगिसकेपछि चाहिँ नि फेरि चाहिँ नि सुप्रिम कोर्टमा पुगिसकेपछि चाहिँ नि राजा हामीलाई चाहिँदैन धर्म हामीलाई चाहिँदैन हामीले त मागेको के हो त भनेर भन्दा कमल थापा किन मागेको कमल थापा भन्दा त हामीलाई भोलि हिजो चाहिँ नि कुनै त्यही बेलामा चाहिँ पार्टीमा भएको उपाध्यक्षको ट्याग यहाँ लगाइदिन्छ कि भनेर अस्ति जाने चारजना साथीहरूले त्यो ट्याग पाएको त्यसैको सिलसिलामा हो काम गरेको सिलसिलामा हो भने के काम गरेर चाहिँ प्राप्त गर्नुभएको एउटा दलबाट अर्कोमा जाने अर्कोकोबाट अर्कोमा जाने खालि उफ्रिरहने यही मात्रै हो राजसत्ता र धर्मको लागि भनेर लडेको म अचम्म लाग्छ भनेपछि राजसत्ता र धर्म कमल थापाको धुर्त्याइको एजेन्डा हो उनको मनमुटु नानीदेखिको एजेन्डा होइन भन्ने होइन जस्तै सपोज कम्युनिस्टको पनि साम्यवादको कुरा लिन्छ नि तपाईँ यसरी मान्नुहोस् तर कमल थापाको मुकुण्ड उतार्न तपाईँ किन यसरी लाग्नु होइन होइन कमल थापाको मात्रै मुकुण्डको कुरालाई मैले भनिनँ मैले तपाईँलाई भन्दैछु नि कम्युनिस्ट विचारधारा भएका साथीहरू नेपालका तमाम कम्युनिस्टहरूले पनि साम्यवादको नारा लिएर चाहिँ अगाडि बढ्नुभएको छ साम्यवादमा तपाईँ र म बराबर छु तपाईँ र चाहिँ नि जुम्लाको मान्छे बराबर छ त्यो चाहिँ नि विभिन्न कर्णालीमा भएका ट्विन तरेर हिँड्ने मान्छे र तपाईँ हामी एउटै छौँ
कमल थापा चाहिँ नि पजेरो गाडी चढेर हिँड्नुहुन्छ, मर्सिडिजमा चाहिँ नि हिँड्नुहुन्छ, यहाँ चाहिँ नि शेरबार देउबाको घरसँगै चाहिँ नि मेरो घर छ भनेर भन्नुहुन्छ, पाँच रोपनीमा छ भनेर भन्नुहुन्छ। त्यस्तै चाहिँ नि विभिन्न नेताहरूको चाहिँ नि यस्ता सम्पत्तिहरू छन्। ती भएकोहरू चाहिँ नि ती अहिले साम्यवाद भनेका यी सबै एउटै छन्। ती साम्यवादले आजसम्म चाहिँ नि 17,000 टाउको काटेर आएकाहरूले पनि ती मानिसहरूलाई चाहिँ नि के गरे त? आज ती मान्छेहरूसँग चाहिँ नि आज चाहिँ नि सरकार बनाउँदाखेरि चाहिँ नि हिजो झोला ल्याउनुहोस्, टाउकोमा हालेर झोला ल्याउनुहोस्, झोलामा हालेर पैसा लिएर जानुहोस् भनेर भन्नुभएको थियो। आज त गला जोडेर चाहिँ नि हामी चाहिँ नि यो चाहिँ नि संयुक्त सरकार बनाउँछौँ, प्रचारबाजी वक्तव्यबाजी कति आइरहेको छ। तर नि राजनीतिमा शत्रु र मित्र हुँदैन नि त। शत्रु र मित्र होइन, मैले कसैलाई शत्रु बनाउनुपर्छ कसैलाई मित्र गर्नुपर्छ भन्ने होइन, तर तपाईँ आफ्नो सिद्धान्तमा अडिग रहनुपर्छ। साम्यवादका कुरा लिएका चाहिँ नि कम्युनिस्ट विचारधारा भएका साथीहरूले पनि त्यो कम्युनिस्टलाई चाहिँ नि जसरी चाहिँ नि हो भने होइन भने कम्युनिस्टको नारा पनि नराम्रो छैन। कम्युनिस्टको नारा एकदमै राम्रो छ, तर कम्युनिस्टले पनि आफ्नो जुन सिद्धान्तमा हो। मैले सबै कम्युनिस्टलाई भनिरहेको छैन, केही कम्युनिस्टहरू बिकाउ भएर चाहिँ नि ती भयो होला। कति कम्युनिस्टले आज चाहिँ नि होइन है हामी त गलत रहेछौँ, यो त राजै ठिक रहेछ, सिपी मैनाले भनिरहनु भएको छ, मोहन वैद्य किरण भनिरहनु भएको छ, नारायणमान बिजुक्षे भनिरहनु भएको छ, ती हिजो माओवादीमा भएका मानिसहरू, ती कम्युनिस्ट विचारधारा भएका मानिसहरू के तिनलाई राजाले ल्याएर ए मेरो विषयमा बोलिदेऊ न भनेर बोला हो र? तर उहाँहरू भनिरहनु भएको छ कमल थापा छोडिरहनु भएको छ। अब ती यावत तरिकाले चाहिँ नि कम्युनिस्ट विचारधारा भएका साथीहरू पनि अब देश जोगाउनुको लागि चाहिँ नि राजसंस्था नै अपरिहार्य रहेछ है, अब राजसंस्था नै ल्याउनुपर्छ, यदि राजसंस्था रहेन भने देशै रहँदैन। यो म प्रदीप विक्रम राणाको भनाइ मात्रै होइन, यो भनाइ त ती कम्युनिस्ट नेताहरू तपाईँहरूले राजसंस्थाको नाममा बङ्गला पसल खोलेर चाहिँ आफ्नो स्वार्थ सिद्ध गर्न लाग्नु भएको छ भन्ने आरोप तपाईँहरूमाथि छ। किनभने उमेशजी एकदमै सही कुरा सही कुरा उठाउनु भयो, ती नाङ्ला पसल खोल्नेहरूलाई पनि अब युवराज राज सरकारले महाराज राज सरकारबाट पनि सम्पूर्णलाई फेरि त्यो पार्टीलाई त्यो सरकारले चलाएको पार्टी राजाले चलाएको पार्टी होइन, तर पनि तपाईँहरू पनि यो देशमा बसेर जुन जसरी चाहिँ जनताको सेवा गर्छु भन्नुहुन्छ त्यो सेवा गर्ने क्रममा तपाईँहरू चाहिँ नि एकजुट भएर गर्नुहोस् न। छरिएर गर्दाखेरि चाहिँ नि केही पनि हुन सक्दैन, यो पाँचवटा औँलामा चाहिँ नि एउटा औँलाले मात्रै चाहेर चाहिँ यसरी त केही पनि समात्न सकिँदैन, तर मुठी पार्नुहोस् त्यसलाई चाहिँ नि तपाईँभित्र समात्न सक्नुहुन्छ, तपाईँले जे काम पनि गर्नु सक्नुहुन्छ भन्ने राजाबाट हुकुम हुँदाखेरि जसको लागि चाहिँ नि उनीहरू लड्छु भनेर भन्छन्, राजसंस्थाको लागि लड्छौँ हामी धर्मको लागि लड्छौँ भन्छन्, त्यही संस्थाले भनेको कुरा पनि नमान्ने मान्छेहरू आज ती नाङ्लो पसलले तपाईँले जसरी इङ्गित गर्नुभयो साँच्चीकै नाङ्लो स्वार्थका लागि स्वार्थको लागि मैले भनिहालेँ नि राजा र धर्मको लागि जसरी कमल थापाले होइन त्यसरी नै ती व्यक्तिहरूले पनि होइन। तपाईँ छातीमा हात राखेर भनिदिनुहोस् कि नेपालमा राजाको लागि निष्पक्ष निस्वार्थ राजा र धर्म चाहिन्छ भन्ने चाहिँ को छ? तपाईँ मात्रै हो, तमाम देशका जनताहरू छन्, कहाँ म मात्रै भन्ने नेतृत्व लिने नेतृत्व लिने होइन, नेतृत्व लिनको लागि त नेतृत्व त भोलि त त्यो त जनताले चुनेर ल्याउने कुरा हो। कमल थापा होइन होइन उमेशजी, भोलि मैले नेतृत्व लिन्छु म नै ठुलो हुँ भनेर होइन नि, जनताले त्यो पनि समय आउँछ यो नेतृत्व यसलाई प्रदान गरेपछि यसले चाहिँ नि यो कुरालाई चाहिँ सार्थकतामा पुर्याउँछ भनेर ती जनताले छान्ने कुरा हुन् भने आज होइन, आज जसरी चाहिँ नि नेताले त म चाहिँ नि म यो नेतृत्व लिन्छु भन्छ नि, तर त्यसको लागि चाहिँ नि यो चाहिँ नि चुनाव चाहिँ नि जुन 4 गते हुने छ त्यो 4 गतेमा त जनताले कसले कसलाई चाहिँ नि चाहन्छ त्यसबाट चाहिँ कमल थापा यो मुद्दाबाट चुकिसके, अब उनले यो अधिकार छैन गाई चिन्हको बारेमा जाउँ। कमल थापालाई मात्रै म इङ्गित गर्दिनँ, कमल थापासँग बसेर ती पार्टीमा काम गरेका चाहिँ नि शीर्षस्थ नेताहरूले हिजो कमल थापा एकजनाले मात्रै गरेर चाहिँ नि यो कुरा भएको हो र? कमल थापा त्यसमा 100% गलतमा हो, अर्को 100% अर्को मान्छे पनि त छन् नि, त्यो राप्रपामै छन् नि अहिले पनि भएका, त्यतिखेरको चाहिँ नि तपाईँको चाहिँ नि माइनेटमा सही गर्ने होइन भने त नोट अफ डिसेन्ट लेखेर संविधान संशोधन गर्नुपर्ने भनेको ठाउँमा तपाईँ चाहिँ नि संसदमा चाहिँ नि त्यहाँ वार्ता भएर चाहिँ नि त्यहाँ चाहिँ नि भोटिङ गर्ने अथवा चाहिँ नि ती कुराहरूको विषयमा आउँदाखेरि नोट अफ डिसेन्ट लेखेर चाहिँ हाम्रो यसमा असहमति छ भनेर सरकार छोडेर आएको भए आज कमल थापा भन्ने मान्छे र त्यो पार्टीमा भएका मानिसहरूलाई त हाई हाई जनताले चाहिँ यसरी ताली बजाएर चाहिँ आज यो सत्तामा चाहिँ नि आइसक्थ्यो र राज संस्था पनि फिर्किसक्थ्यो भने उनीहरू बिके होइन को बिके को बिकेन नि हेर्नुहोस् यो तपाईँहरूले एनालाइसिस गर्ने कुरा हो, मैले मुखले फलानु फलानु यत्रो भयो जसले जे गर्दा पनि रापरपा रापरपा नेपाल राजाको पार्टी हो राजाको पक्षका पार्टी हो राजसंस्था ल्याउने पार्टी हो हिन्दू राष्ट्र ल्याउने पार्टी हो भनेर बुझ्छन्,
त्यही रापरपा नेपालमा आज तपाईँहरूको झगडा छ, यो घर कसको भन्नेमै तपाईँहरू विवाद छ, त्यो घरमा कसरी बस्ने, कसरी खाना पकाउने, कसरी मेलमिलाप गर्ने भन्नेमै विवाद छ। अब यो घरको विवाद नसकिँदै फेरि तपाईँहरूको झ्याल ढोकाका विवाद आएका छन्, त्यो घरको विवाद चाहिँ कहिले सल्टाउने तपाईँ अनि झ्याल ढोकामा प्रवेश गराउने? यहाँलाई म एउटा कुरा के प्रश्न पार्छु भने नि, यहाँले जसरी चाहिँ नि राप्रपा नेपाल मात्रै राजाको चाहिँ नि पार्टी भनेर, राजाको सबै पार्टी थियो, कम्युनिस्टहरू पनि राजाकै पार्टी हो, कङ्ग्रेसहरू पनि राजाकै पार्टी हो, जुन जति दल खोलेका छन् सबै राजाको। राजाले भोलि चाहिँ नि राप्रपाले सपोज मान्नुहोस् बहुमत लिएर आउला, सरकार बनाउला, राजालाई कति समय राख्ने त्यो सब गद्दीमा? 2 महिना, 4 महिना, 6 महिना, वर्ष दिन? अनि त्यस पछाडि अर्को दलहरूले चाहिँ त्यहाँ विरोध गरिसकेपछि चाहिँ के राजा फेरि चाहिँ सडकमा आउने? यो नेताहरूको चरित्र हो र राजाको? राजाले के चाहिबक्सेको छ भने देशको सम्पूर्ण जनताले जसरी राजाको लागि राप्रपा पनि बराबर, कङ्ग्रेस पनि बराबर, कम्युनिस्ट पनि बराबर, जुनै दल छ ती सम्पूर्ण जनताहरूले खोलेको दलमा राजाको समान दृष्टिकोण। राजाले यो दलले खोलेर मलाई ल्याउला, यसलाई चाहिँ नि हेल्प गर्नुपर्छ, यसलाई यसो गर्नुपर्छ भन्ने राजाको त्यो चाहना होइन। मलाई जहाँसम्म लागेको, म त्यति धेरै नजिक राजासँग त होइन, तर पनि मैले मेरो स्वविवेकले र चाहिँ मैले ती कुराहरू बुझ्दाखेरि राज संस्थाले सम्पूर्णलाई बराबरमै हेरिबक्सिन्छ। भोलि राजालाई ल्याउनलाई राप्रपा मात्रै ल्याउन सक्ने हिम्मत छैन यहाँ देशवासी नै, यो राप्रपा नेपालले मात्रै ल्याउन सक्ने, सम्पूर्ण देशवासीको चाहना, भोलि नेपाली काङ्ग्रेस, भोलि कम्युनिस्ट, एमाले, केपी ओली, शेरबहादुर देउवा, सम्पूर्ण नेतागणहरूले चाहिँ नि उहाँहरू पनि आएर यसमा चाहिँ नि सम्मिलित भएर राज संस्था हामीलाई साँच्चीकै अपरिहार्य रहेछ। किनभने यी कुराहरू बोल्नेमा त सिपी मैनालीहरू, मोहन किरण वैद्यहरू, नारायणमान विजेक्षहरू लगायतका चाहिँ नि यावत नेताहरू, अब तपाईँ चाहिँ नि नेत्रविक्रम चन्द विप्लवलाई अहिले चाहिँ नि तपाईँको चाहिँ नि रेड कर्नर नोटिस जारी भएको छ, उहाँको पनि चाहनामा अब मैले यत्रो लडेर आएँ, अब यो मेरो लडाइँ पनि निरर्थक जाने रहेछ, राज संस्था नै देशको लागि चाहिने रहेछ भनेर नेत्रविक्रम चन्दले पनि भनिसक्नुभयो। अब यो तपाईँ हेर्नुहोस् भनेपछि को ठिक रहेछ त, को बेठिक रहेछ त? होइन भने पनि एउटा कुरा सुन्नुहोस्, तपाईँ सुकुम्बासीका कुराहरू, जसरी चाहिँ गरिबीका कुराहरू लिएर नारालाई मात्रै बनाएर चुनाव लडेर मात्रै जनतालाई कति दिन झुक्काउने? सुकुम्बासीको नाममा बागमतीको तिरमा हेर्नुहोस्, विष्णुमतीको तिरमा हेर्नुहोस्, विभिन्न तिर तिरमा हाम्रो नेपाली जनता दाजुभाइहरू कतिखेर बाढी आउँछ, कतिखेर बच्चालाई बगाउँछ, कतिखेर चाहिँ नि यिनीहरू चाहिँ सिद्धिन्छ, हामी पनि सिद्धिन्छौँ, के गर्ने? आज सुकुम्बासी समस्या समाधान आयो भनेको छ, यो भनेको छ, त्यो भनेको छ, पार्टी विशेषको सरकार बनाएको छ, होइन यो त हाम्रो त सर्वदलीय सरकार हो, हाम्रो मान्छेले मात्रै पाउनुपर्छ भनेको छ, दौड्या छ, यसले नियुक्ति भनेको छ, उसले नियुक्ति भनेको छ। तपाईँ यसरी होइन, यी रहेका व्यक्तिहरूलाई 1 बिघा जग्गा तराईमा यहीँ किन दिनु पर्यो? तराईमा 1 बिघा खेती गर्नलाई 5 कट्ठा तपाईँ घर बनाउनलाई दिनुहोस् त, यी सुकुम्बासी भनेको समस्या यहाँ रहन्छ? सुकुम्बासी समस्या समाधान आयोगको अध्यक्ष भन्ने व्यक्तिले यो कुरामा ध्यान दिएछ, सरकारले यो कुरामा ध्यान दिएछ? गरिबी गरिबी भनेर भनेको छ, तपाईँ शिक्षाको कुराबाट वञ्चित गर्नुहुन्छ, रोजगारको कुराबाट वञ्चित गर्नुहुन्छ, तपाईँ चाहिँ नि कृषिमा गर्नको लागि चाहिँ नि मलको कुराहरूबाट वञ्चित गर्नुहुन्छ, तपाईँ कसरी चाहिँ नि अब यो समृद्धि सुखी नेपाली बनाउनुहुन्छ? मलाई भन्नुहोस् न उमेशजी, दिक्क लाग्छ कि यस्तो कुराहरू। अब यो त राजनीतिक र सामाजिक कुरा भयो, अब तपाईँको पार्टीको कुरा गरौँ न, कहाँ पुग्यो तपाईँको? सर्वोच्चमा चाहिँ चिन्हको विवाद छ, उच्च अदालतमा चाहिँ पार्टीको अपनत्व कसको हुने भन्ने विवाद छ, त्यसमाथि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि थपिएको छ अब त्यो विवादमा, हजुर कहाँ पुग्यो, के भइरहेछ? अब यो विषयमा चाहिँ नि म यहाँलाई के प्रश्न पार्न चाहन्छु भने, मैले यो घरको विवाद भनेको पार्टीको विवादलाई उच्च अदालत पाटनमा यो मुद्दा विचाराधीन अवस्थामा छ, त्यो विचाराधीन अवस्थामा रहेको भनेको 25 गतेलाई बेसी तारिख तोकेको छ, पार्टी कसको हुने भन्ने, पार्टी कसको हुने, अथवा हिजो लाक्पा तामाङ र चाहिँ नि कमल थापाले चाहिँ नि त्यो पार्टी लाने हो कि, अथवा चाहिँ नि हामी त्यो 4 जना भएको केन्द्रीय पदाधिकारीहरूले लाने हो कि, हामी 16 जना भएको पदाधिकारीहरूले त्यो पार्टी पाउने हो, बहुमतको हिसाबले त्यो विचाराधीन छ, त्यो विचाराधीन अवस्थामा छ, त्यो बहुमतको हिसाबले पाउने हो भने हामीले पाउनु पर्यो, त्यतिखेरको निर्णय भएको र चाहिँ त्यतिखेर भएको एग्रिमेन्ट अनुसार 1978 साल 1 महिना 9 गतेमा भएको एग्रिमेन्ट अनुसार ल अफ कन्ट्राक्टले पनि त्यही कुरालाई बोल्छ। अब होइन कमल थापा जस्तोको चाहिँ नि आफ्नो चाहिँ नि त्यो के कुराले भ्याएर चाहिँ नि के हुन्छ, व्यक्तित्वले भ्यायो उहाँको व्यक्तित्वमा, हेर्नुहोस् कमल थापालाई अब तपाईँले आजकल तपाईँको यो सञ्चार माध्यममा हेर्नुहोस् सबैले गाली गर्नेदेखि बाहेक केही पनि छैन, अब त्यसलाई चाहिँ नि म केही व्यक्तित्व भनेर मान्दिनँ, अब उहाँको व्यक्तित्व भने 0 छ, अहिले 0 छ,
उहाँ यो लिगबाट फर्केर चाहिँ नि त्यो लिगमा पुनः आउनुभयो भने फेरि चाहिँ नि त्यहाँका मानिसहरूले विश्वास गर्नुभयो भने उहाँको सुरुवात होला। होइन भने अब मलाई जहाँसम्म लाग्छ कमल थापाले सन्यास लिए हुन्छ, उहाँले राजनीतिक जीवनबाट यो विदा लिएर चाहिँ नि समाज सेवामा लाग्ने, वृद्धहरूलाई खुवाउने, यस्ता कुराहरूमा को गरिब छ को चाहिँ नि असहाय छ त्यसको लागि चाहिँ नि दौडिने, राजनीति गरेर मात्रै त्यो पोस्टमा पुगेर मात्रै के चाहनुहुन्छ? उहाँले प्रधानमन्त्री हुन, उप प्रधानमन्त्री हुन, देशको जनतालाई सुखी बनाउन खोज्या कि दुखी बनाउन खोजेको? हेर्नुहोस्, त्यसै कारणले मैले के भन्छु भने यो सर्वोच्च अदालतमा चाहिँ नि मैले दिएको यो जुन चाहिँ नि निवेदन छ यसमा चाहिँ नि 2079 साल श्रावण 8 गते चाहिँ नि मैले त्यहाँ चाहिँ नि सरकारवालाको हैसियतले अन्तरिम आदेशमा छलफलको लागि चाहिँ नि सहभागी हुन पाऊँ भनेर मैले दिएको छु। यो कुरालाई सर्वोच्च अदालतले स्वीकार्यो, त्यो स्वीकारिसकेपछि म यो मुद्दा पुनरावेदन निर्वाचन आयोग सर्वोच्च अदालतसम्म म प्रदीप विक्रम राणा लगायत हाम्रा साथीहरू हाम्रा टिमहरू हामी लडिरहेका छौँ। साथसाथै हिजो चाहिँ नि मलाई अचम्म लाग्यो, अलिकति हर्षित पनि भयो किनभने हिजो सर्वोच्च अदालतमा चाहिँ नि मुद्दाको कारवाहीमा संलग्न गराई पूर्वपक्ष गर्न अनुमति पाऊ, राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट अख्तियार प्राप्त अध्ययनका उपाध्यक्ष तथा सचिवालय प्रमुख खर्गजङको नाति, देवीजङको छोरा, लमजुङ जिल्ला मर्स्याङदी गापुङ वडा नम्बर 2 घर भई हाल काजी टोखा नगरपालिका यति बस्ने हेम 62 हेमजङ गुरुङ भनेर आयो विपक्षमा। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको अध्यक्ष भनिएका कमल थापा उहाँहरूले लेखेर ल्याउनु भएको छ, यो प्रमाणित हो सर्वोच्च। के हो यो विरोध चाहिँ? यो उहाँहरूले चाहिँ नि यो विभिन्न कालखण्डमा उहाँहरूले यो सबै लेखेर ल्याउनु भएको छ। अब यो भन्दै गर्दाखेरि हाम्रो समयले नभ्याउला, त्यो कारणले चाहिँ नि यो राप्रपाको चाहिँ नि झन्डामा भएको कुरा चाहिँ नि गाई त्यो चाहिँ नि राप्रपा नेपाललाई दिनु चुनाव चिन्हमा दिनु भएन, किनभने दलदर्ता सम्बन्धी ऐन 2073 दफा 6 उपदफा 9 व्यवस्था भए अनुसार एउटा दललाई प्रदान गरिसकेको चुनाव चिन्ह वा झन्डामा भएको चिन्ह अर्को दललाई दिन मिल्दैन भनेर निर्वाचन आयोगले बताइँदा त्यो गरेको छ। संविधानमा पनि त्यही कुरा लेखिएको छ, दलदर्ता सम्बन्धी ऐनमा जुन चाहिँ नि भएको संविधानको खण्ड 3 मा दलदर्ता सम्बन्धी ऐनमा व्यवस्था भए अनुसार। तर गाई राख्न पाइँदैन भने त संविधानमा छैन नि गाई चुनाव चिन्ह, तपाईँको त फेरि गाई चिन्है राख्न पाइँदैन भन्ने छ नि यसो नि त। यो निर्णय पनि तपाईँको कसरी चाहिँ नि 2077 सालमा चाहिँ नि निर्वाचन आयोगले तपाईँहरूले चाहिँ नि अब यो गाई चुनाव चिन्ह प्रयोग गर्न पाउनुहुन्न, तपाईँलाई गाई चुनाव चिन्ह दिन सकिँदैन राप्रपा नेपाल भनेर चाहिँ नि निर्वाचन आयोगले भनिसकेपछि संविधानमा भएको कुरो नदिने निर्वाचन आयोग को भनेर कमल थापाको मान्छेहरू प्रश्न हो। तपाईँले एकदमै यो प्रश्न एकदम जायज कुरा गर्नुभयो। यदि त्यो कुरालाई संविधानले नै नबोलेको कुरामा यो यस्तो भएको कुरा थियो भने उहाँलाई पनि एउटा समय सीमा दिएको छ निर्वाचन आयोगले, त्यसको विषयमा त्यो 45 दिनभित्रमा चाहिँ नि उहाँले केही निर्वाचन आयोगमा अथवा चाहिँ नि उच्च अदालतमा अथवा चाहिँ नि सर्वोच्च अदालतमा त्यो ढोका ढकढकाउनु पर्थ्यो। त्यो ढोका नढकढकाइकन उहाँहरूले के गर्नुभयो त भनेर भन्दाखेरि उहाँहरूले चाहिँ नि त्यो कुरालाई स्वीकार गरेर, कमल थापा त्यतिखेर हुनुहुन्न, लापतामा मात्रै हो, हामीहरू देशमा भएका मानिसहरूले त्यो कुरालाई स्वीकारेर अब हामीलाई यो कुरा स्वीकार छ भनेर त्यस पछाडि आएर फेरि हामीले चाहिँ नि के चुनाव गोरुलाई गोरु चुनाव चिन्हबाट हामीले तिर माग्यौँ। तिर मागिसकेपछि तिर पनि प्राप्त भयो, अब तिर प्राप्त भएको त कि त गाई चाहियो होइन भने हुँदैन थियो भनेर बस्न सक्नु पर्थ्यो नि त। त्यो कुराहरू त त्यो हदम्यादभित्र त हामी गएनौँ, नगइसकेपछि चाहिँ नि तपाईँ तिर आइसकेर तिरबाट पनि तपाईँ तिर चुनाव चिन्ह लिएर चाहिँ नि स्थानीय निर्वाचनमा चाहिँ नि लज्जास्पद हार भइसकेपछि अब यो तिरले नहुने रहेछ, अब गाई चाहियो, पहिलाको राजालाई फेरि बेच्न पर्यो, धर्मलाई फेरि बेच्न पर्यो भनेर फेरि निर्वाचन आयोगमा माग्न गएपछि तपाईँ 2 पछाडि तपाईँलाई पनि अदालतले एउटा सीमा तोकेको हुन्छ, त्यो तोक सीमाभन्दा बाहिर गएर अदालतले पनि दिन सक्छ। 2 पछाडि तपाईँलाई तपाईँ माग गर्ने, अब आज यो भएन मलाई चित्त बुझेन भोलि हो, भोलि गाई चित्त बुझेन म त राजाको शिरबेजै ल्याएर यहाँ राखिदिन्छु कमल थापाले भनेर पाउने चिज हो त्यो। भनेपछि अब तपाईँको त्यो लडाइँमा राप्रपाको पनि तपाईँलाई साथ जुटेको छ, तपाईँ एक्लै साथ होइन, हेर्नुहोस् राप्रपाको मलाई साथ चाहेको पनि होइन, तर राप्रपाले मलाई साथ दिएको पनि होइन। यो राप्रपाले के हो त भनेर भन्दाखेरि भोलि चुनाव हुँदाखेरि
भोलि चुनाव हुँदाखेरि राप्रपाको झन्डामा कमल थापाको चाहिँ नि चुनाव चिन्हमा यदि गाई भयो भने त्यहाँ व्यक्तिले भोट कहाँ हाल्छन् तपाईँ आफै एनालाइसिस गर्नुहोस् न, त्यहाँ भोट पाडिन्छ, त्यो भोट पाडिने भएको कारणले गर्दाखेरि राजेन्द्र लिङ्गेनज्यूलाई पनि के भयो त भन्दाखेरि अब यो कमल थापाले त यो लग्यो भने त प्रदीप राणाले त हिजो त सही स्टेप चालिरहेको रहेछ, हामी पो चाहिँ नि यो कुरालाई चाहिँ नि पछि परिरहेछौँ। हिजो मैले 2073 महाधिवेशन लड्दाखेरि पनि होइन है हाम्रो कमल थापा ठिक भनेर राजेन्द्र लिङ्गेन भन्नुहुन्थ्यो, त्यतिखेर होइन यो कमल थापा गलत छ, उहाँले यो ट्र्याक छोडिसक्नुभयो, लिङ्गेनज्यू तपाईँहरू यो यो कुरामा विश्वस्त हुनुहोस् भनेर भन्दा उहाँहरू मान्नु भएको थिएन। पछि मैले खनेको त्यही बाटोमा चाहिँ नि आधा आएर उहाँ अध्यक्ष हुनुभएको छ, उहाँलाई मैले बधाई दिने क्रममा उहाँले नै स्वीकार गरेर उहाँले नै भन्नुभयो प्रदीप दाई तपाईँले भनेको कुरा त सही रहेछ, कमल थापा त यस्तो रहेछ, आज तपाईँले त्यो जुन पदचापमा आउनुभएको थियो त्यो पदचापलाई मैले फलो गरेर आउँदाखेरि चाहिँ आज म यहाँ चाहिँ राप्रपाको चाहिँ अध्यक्ष भएँ। किन यो कुरालाई पनि प्रश्न पार्न चाहन्छु, राज संस्थाप्रति आस्था राख्नेहरूको त्यहाँ राप्रपामा 50%भन्दा बच्चा चाहिँ नि त्यहाँ चाहिँ नि तपाईँको चाहिँ नि प्रतिनिधि पार्षद थियो त्यतिखेरको पिरियडमा, त्यस पछाडि गएर पशुपति शमशेर राणाकोमा धेरै जसो चाहिँ नि प्रतिनिधि पार्षद थियो, यी अरूसँग नगण्य रूपमा थियो। त्यो क्यालकुलेसन कसरी भयो त भन्दा 73 मैले महाधिवेशन लडिसकेपछि मलाई 1100 मत 1100 हारिमा जुन मत आयो त्यो मतबाट क्यालकुलेसन भयो, यो राज संस्थाको भोट कति मलाई आयो कति आएन त्यो मेरो मात्र व्यक्तित्वले मात्रै आएको भोट होइन, म त स्पष्ट बोल्छु, त्यो चाहिँ नि दरबारको चाहिँ नि जुन चाहिँ नि मन पराउने मानिसहरू राज संस्था चाहिन्छ भन्ने मानिसहरू धर्म चाहिन्छ भन्ने मानिसहरूले चाहिँ नि त्यो भोटिङ गरेको भोटहरू त्यसलाई क्यालकुलेसन गर्नुभयो। पशुपति शमशेर राणा पनि अब हामीसँग भएपछि कमल थापा त हार्यो, अब म राजेन्द्र लिङ्गेन चाहिँ चुनाव लड्छु भनेर राजेन्द्र लिङ्गेन पनि त्यस पछाडि चुनाव लड्नु भएको त्यो थ्योरी प्रयोग गरे त्यो थ्योरी प्रयोग गरेर अब त्यो थ्योरीले उहाँलाई अध्यक्ष बनाएर पुऱ्यायो। म प्रदीप राणालाई केही पनि चाहिएको छैन, मैले राप्रपामा गएर मलाई कुनै पोस्ट भनेर चाहिने यहाँ अफरदेखि लिएर यहाँ कुराहरूदेखि लिएर सम्पूर्ण भएर मान्छेहरूले तपाईँ पनि एउटा मूलधारमा जानुहोस् न भनेर भनिरहेको छ, म कहीँ पनि जाँदिनँ, म राज संस्था र हिन्दूको लागि चाहिँ नि म लडिरहने त्यही लिगमा म दौडिरहने राप्रपा र राप्रपा नेपाल जो कमल थापाले नेतृत्व गरेको राप्रपा नेपाल र राप्रपा चाहिँ राज संस्था र हिन्दू राज्य स्थापना गर्नको लागि होइन त्यो तपाईँ पनि मैले यत्रो बेरसम्म यहाँलाई भने कमल थापाको त पहिलादेखिकै चाहँदै होइन, अब कमल थापासँगको त्यो चाहना नभइसकेपछि अहिले राजेन्द्र लिङ्गेनज्यूले पनि म राज संस्था र हिन्दूको कुरा भनिरहनु भएको छ, त्यो कुरालाई साँच्चीकै उहाँले चाहिँ नि हिजो चाहिँ नि महाधिवेशनभन्दा अगाडि चाहिँ नि प्रतिज्ञा गर्नुभएका कुराहरू सडकमा चाहिँ नि लिएर आएर चाहिँ नि सडकबाट चाहिँ नि म राज संस्थालाई चाहिँ नि पुनर्स्थापित गर्छु, म यो ब्यालेटबाट होइन, हेर्नुहोस् भन्नुभयो भने तपाईँको साथ छ, उहाँले भनिरहेको कुरा हो यो, भन्नुभयो भने साथ होइन, उहाँले भनिरहेको यी कुरामा चाहिँ उहाँ अडिग रहेर सडकमा आउनुभयो भने त्यो सडकमा साथ दिनको लागि यो एउटा सिपाही त्यहाँ जोडिन्छ, होइन भने म जस्ता सिपाही धेरै छन्, म जस्ता सिपाही धेरै नै छन्, ती सिपाहीहरूले चाहिँ नि राज संस्थाप्रति चाहिँ नि जुन आस्था राख्ने र हिन्दूप्रति आस्था राख्ने भोलि त्यो राप्रपामा पनि हुन्छ भन्ने कुनै राप्रपामा विद्रोह हुन सक्छ, विद्रोह त अब हुँदै नै छ जस्तो लाग्छ मलाई, विद्रोह हुन्छ भन्ने ठुलै पहिरो ठुलै पहिरो जान सक्छ त्यहाँ पनि, अब उहाँहरूलाई चाहिँ नि अहिले चाहिँ नि अब उहाँहरूको एउटा नारा चाहिँ नि जसरी चाहिँ नि घुस खायो भने आमाको रगत खा बराबर भनेर भनेको छ, दायाँ बायाँ यसो हेर्नुहोस् घुस खाने मान्छे छ कि छैन आफैले पहिचान गरेर पहिला आफ्नै पार्टीमा कारवाही गर्नुहोस् अनि अर्कालाई भन्नुहोस् होइन भने भने चाहिँ नि म त्यो कुरालाई मान्नेवाला छैन, किनभने लिङ्गेनले सबैभन्दा पहिला चाहिँ नि आफ्नै पार्टीबाट चाहिँ नि त्यो कारवाही सुरु गर्नुपर्छ, तपाईँको सचिवालयमा बसेका कस्ता छन्, तपाईँको अरू वरिपरि बसेका कस्ता छन्, तपाईँको उच्च स्तरीय कार्य सम्पादनमा बसेका मानिसहरूले के गरेका छन्, तपाईँका नेतै भनेका मान्छेले चाहिँ नि के गरेका छन्, ती कुराहरू त हेर्नु पऱ्यो नि त, केलाउनु पऱ्यो नि त, पहिला त अर्कालाई मात्रै भनेर चाहिँ नि ए आमाको रगत काब्रा हामी त कारवाही गर्छौँ, कसलाई खरदारलाई कारवाही गर्ने, सुब्बालाई कारवाही गर्ने, त्यो दूर दराजबाट आएर चाहिँ नि यहाँ बसेकाहरू स्वास्नीलाई साडी पनि किनिदिनलाई गाह्रो भएको बिचरा त्यस्ता कर्मचारीहरूलाई कारवाही गर्ने, कारवाही गर्नुहोस् न, उप प्रधानमन्त्री भएको प्रधानमन्त्री भएको मन्त्री भएकोहरूलाई चाहिँ आफ्नै पार्टीबाट पहिला कारवाही गर्नुहोस्, हिजो चाहिँ नि पञ्चायती व्यवस्था गइसकेपछि बौद्धले व्यवस्था भनेर आइसकेपछि जो पञ्चायती व्यवस्थामा भएका भनेर चिनिएका नेताहरू त्यस पछाडि बौद्धले व्यवस्थापछि आएका यी मानिसहरूको चाहिँ सम्पत्ति जाँच
छानबिन र जाँचबुज गर्नुस् त त्यति बेला तपाईको साथ हुन सक्छ यो सिपाहीको साथ त्यति बेला यो सिपाहीको साथ देखेर अब म अन्तिममा अब यो रापरपा पनि जोडियो तपाई त निरन्तर लड्दै आउनु भएको थियो यो कति टुङ्गो लाग्छ त अब त संघीय चुनाव पनि घोषणा भएको छ प्रदेश चुनाव पनि घोषणा भएको छ निर्वाचन आयोग आफ्नो काममा व्यस्त होला यो कहिले सकिन्छ कहाँ गएर टुङ्गिन्छ यो अब मलाई जहाँसम्म लाग्छ निर्वाचनको मुखमा अब 31 गतेसम्म दल दर्ता सम्बन्धीको कुराहरू छन् ती कुरामा भोलि कमल थापा पनि हामी पनि ती पहिला भएको चुनाव चिन्ह लिएर गए पनि हामीलाई यदि चाहिँ जनताले पत्याउँछन् भने त्यही चुनाव चिन्हले पनि पत्याउँछ भोलि गाई नै भएर मात्रै चुनाव चिन्हले पत्याउने पनि होइन त्यसै कारणले चाहिँ नि त्यो यथास्थितिमै बसेर अहिलेकै स्थितिमा त्यही कुरालाई चाहिँ नि सर्वोच्च अदालतबाट पनि आउँछ होला मैले यो गर्नुपर्छ भनेर म भन्दिनँ इङ्गित गर्दिनँ सर्वोच्च अदालतबाट पनि त्यो कुरा हुनसक्छ र चाहिँ नि भोलि सायदै सर्वोच्च अदालतबाट पनि चुनाव चिन्ह गाई दिने र नदिने विषयमा कामु प्रधान न्यायाधीशले जसरी बेन्चबाट भन्नुभएको छ त्यो कुराको अनुसारले एकै नम्बरमा चाहिँ नि त्यो पेसीमा चाहिँ नि चढाएर यस्तो 42 नम्बरमा नपर्ने गरेर एकै नम्बरमा राखेर त्यसको चाहिँ नि छिनोफानो भोलि नै हुनसक्ने धेरैभन्दा धेरै सम्भावना छ तर त्यो सम्भावनाभन्दा अगाडि मलाई जहाँसम्म लाग्छ न्याय दिँदाखेरि सम्पूर्ण डकुमेन्ट्सहरू जसरी चाहिँ नि राप्रपा नेपालको विवाद भएका कुराहरूको चाहिँ नि त्यहाँ परेका निवेदनहरूदेखि लिएर सम्पूर्ण भएका फाइलहरू सर्वोच्च अदालत आएन भने के कुरालाई हेरेर चाहिँ नि त्यहाँबाट न्याय दिने हो अब यो कुराले पनि ढिलाइ हुन्छ भन्यो भने निर्वाचनपछि नै यो कुराहरूलाई चाहिँ नि बढाउँदाखेरि पनि कुनै आपत्ति छैन आपत्ति छैन त्यसै कारणले चाहिँ नि कमल थापाले चाहे चुनाव लडे पनि चाहे राप्रपा नेपालले लडे पनि चाहे प्रदीप राणा त्यही राप्रपा नेपालबाट लडे पनि जहाँबाट लडे पनि आज गोरु नै चुनाव चिन्ह छ भने पनि जनताको माझमा गएर जनताको राम्रो काम गरेर चाहिँ नि हामीले सेवा दिएको छौँ भने ती जनताले हामीलाई भोट हाल्छन् होइन भने त्यो भोट हाल्दैनन् र म चाहिँ नि यस्ता ढोङ्गे प्रकारका मानिसहरूलाई चाहिँ नि भोट चाहिँ नि हाल्नु हुँदैन हिजो राजा र धर्मकोलाई बेचेर गरेका मानिसहरूले तपाईँले अब पनि चिन्नु भएन भने कहिले चिन्ने यो चिनेर यस्ता व्यक्तिहरूलाई चाहिँ भोट नहाल्नु होला म यहाँहरूलाई विनम्र अनुरोध गर्छु तपाईँ बरु देश बनाउने काममा लाग्नुहोस् यो विकास गर्ने काममा लाग्नुहोस् सुकुम्बासी समस्या समाधानको कुराहरूमा लाग्नुहोस् शिक्षाका कुरामा लाग्नुहोस् यस्ता व्यक्तिलाई भोट हाल्न गएर यस्तो आफ्नो समय अमूल्य समय पनि बर्बाद नगर्नुहोस् होइन भने चाहिँ नि जसले देशको लागि गर्छ ती मान्छेलाई भोट हाल्नुहोस् होइन भने कमल थापा जस्तो व्यक्तिलाई फेरि पनि तपाईँहरूले चाहिँ नि निर्वाचनमा चाहिँ नि जिताएर पठाउनु भयो भने उहाँहरूले तपाईँलाई बारम्बार तपाईँलाई मात्र होइन राजालाई धर्मलाई र जनतालाई सम्पूर्णलाई बेच्छन् यसै कारणले यस्तो व्यक्तिलाई भोट समेत पनि नगर्नु होला भन्ने विनम्र अनुरोध गर्न चाहन्छु म यो चुरो कुरो मार्फत हस् समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद हस् यहाँलाई